It's line. त्यो हडियो देख्दैछ नि त्यो स्मिथ स्कुल होइन त्यो हो उयो हो त्यो त्यो महेन्द्र ग्यारेजको बिल्डिङ रहेछ कुनै जोतेको जोतै गर्छ यहाँ चलो भाई चलो भाई क्यामेरा भएपछि इङ्ग्लिस निस्किहाल्छ है क्यामेरा भएपछि इङ्ग्लिस निस्किहाल्छ इङ्ग्लिस निस्किहाल्छ अरू बेला त बोलाउनु निस्किँदैन त जुन हुन्छ अँ त्यो उकालो जुन होला बरु आई थिङ्क दिनु छ पहिला कहाँ जानु त्यो हस्पिटलबाटै जान्छ होइन होइन हौ पाण्डम रोड हो त्यो हस्पिटल यहाँबाट उकालो होइन यहाँ रुकालो होइन यहाँबाट चाहिँ फर्स्ट टाइम नै हजुरले ए त्यो जमिन हेरेको जग्गाहरू पनि हेरौँ न बाटो चाहिँ अलिक रफ रहेछ यतिको एरियामा छ भने चाहिँ क्या त्यो बेसी हल्ला पनि हुँदैन हो बजार पनि छेउमै होइन गाडी राख्नेहरू जग्गा पनि हुने चस्मा रहेछ यो निकाल निकाल पहिले कुनै कि किराइहरू डरे है
यहाँ त ड्रोन उडाउनु पाए त दामी हुन्थ्यो नि. वाउ है त्यो उसले गर्दा पनि क्या खोलाले गर्दा खोला अनि त्यहाँ त्यो वकवेको बिचमा जाम भएको रहेछ है यहाँ पर गोली टाढो किचन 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 देख्दैछ नि त्यो त्यही जस्तो गरे पनि त्यो फोटोमा त्यो जस्टिफाई चाहिँ गर्दैन हौ. अब आफ्नो आँखा त्यस्तो राम्रो तिमी घर उता त बजार भयो नि त
Yeah, that's what it is. Yeah, that's what it is. Do you Building money, you notice? Oh, quite a magostosa. Two boy, paripati, na, the beach my ground boy, then eta, the blue blue, they sent you bat over a seta, gorita pasta, green green, they sent their building your tulo. Oh, Tio, Spain school. This could the lamb or red sana, they sent you Kundan could the building or this go opposite Macham building, so they dig then. Hey, what? This is the one that comes on the collage. You want the Upper as a new Tista. We have a distinct accent of it. Tista the Upper as a. This could be already the garage. I go to garage a room to garage lino. Tio Horry, take this in this Miss Cloyne at you. We owe it you. Do you mind the garage building, sir? Who needs to take the table from you? Beating of the busy. Keep going. Beat it, take a go or so. Sir, Aula. Fine. Where is it? That's what in the room, Mama. This is pretty school over. Yeah, confidence. Keep us a good way. That's a son of a girl. It's all right. बजार देखिन त चाहिँ अलि कति टाढा मन पर्छ हो स्कुल के छ I don't know if you can keep it. It's just photo. Yes. I कुछ देखना चाह रहा था मैं हवा है ना हवा कहाँ मर देख सो मीठे मीठे हवा फील करना ना I'm going to go to the house. I'm going to go to the house.
अलिक राम्रो जग्गा पसेको उता नभयो यतै यतैपट्टि अँ यतै बस्यो बाँदैन दिउँ दिउँ माथि माथि पान्डम पुग्नु आँट्दाखेरि चाहिँ अब सुन्नु न यस्तै छ होइन टर्निङ टर्निङ उकालो उकालो पहाड देख्छ ठिक्कै छेउमा कस्तो दामी देख्छ जुन पहाड आज अलिक उठ्छु मलाई वेदर फोरकास्ट पनि यता हिलो छ ढिलो हुन्छ फोटै खिचिदिँदैन यस्तो माथि हेरेर म हेलमेट खोलेँ मेरो फोटो फोन हेरौँ न त्यो त काटिदिन्छु नि म दिस इज माई फेभरेट लु चलो खै पेप्सी त्यही हाल्दै मैले ब्यागमा बैठ ल ल ल देखेको हो सबैले बिङ्गो बिङ्गो देखेकै हो पनि त्यही भएको थिएँ नि त है घरहरू छ हो कस्तो मजाको देखेको ओपन है मजाको नौ माइल भन्दा पनि छ माइल जस्तो टाटा ए जान्दैन नि हामी टाटा